नमस्कार। प्रकृति दर्पण युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। के तपाईँलाई कहिलेकाहीँ लगातार बादुली लागेर हैरान बनाएको छ? कसैले सम्झियो भनेर मजाक गरिन्छ, तर वास्तवमा बादुली किन लाग्छ? यसलाई तुरुन्त रोक्न सजिला घरेलु उपायहरू के हुन् र कहिले यो सामान्य नभई स्वास्थ्य समस्याको सङ्केत पनि हुन सक्छ? आजको यो भिडियोमा यी सबै विषयलाई सरल भाषामा बुझ्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। बादुली के हो? बादुली भनेको डायाफ्राम, फोक्सोको तल रहेको मुख्य श्वास प्रश्वासको मांसपेशी अचानक अनियन्त्रित भई खुम्चिँदा हुने प्रक्रिया हो। डायाफ्राम एक्कासी खुम्चिएपछि तुरुन्तै स्वर यन्त्र बन्द हुँदा हिक्क जस्तो आवाज आउँछ, जसलाई हामी बादुली भन्छौँ। धेरैजसो अवस्थामा यो केही मिनेटमै आफै बन्द हुन्छ र कुनै गम्भीर समस्या हुँदैन। बादुली लाग्ने मुख्य कारणहरू। बादुली लाग्नुका केही सामान्य कारणहरू यस्ता छन्: धेरै छिटो खाना खानु, एकैचोटि धेरै खाना खानु, धेरै मसालेदार वा पिरो खाना खानु, चिसो र तातो पेय पदार्थ लगातार पिउनु, कार्बोनेट अर्थात् ग्यासयुक्त पेय पदार्थ पिउनु, अत्यधिक हाँस्नु वा धेरै बोल्नु, तनाव, डर वा भावनात्मक उत्तेजना, कहिलेकाहीँ पेटमा एसिड बढ्नु, एसिड रिफ्लक्स, केही औषधि वा दुर्लभ अवस्थामा स्नायु प्रणालीसँग सम्बन्धित समस्यामा पनि कारण बन्न सक्छ। बादुली रोक्ने घरेलु उपायहरू। यदि सामान्य बादुली लागेको छ भने घरमै यी सामान्य उपायहरू अपनाएर पनि बादुली रोक्न सकिन्छ। 1 नम्बर, सास केही समय रोक्ने। गहिरो सास लिनुहोस्, 10 देखि 20 सेकेन्डसम्म रोक्ने प्रयास गर्नुहोस्। यसले शरीरमा कार्बन डाइअक्साइड बढाएर डायाफ्रामलाई शान्त बनाउन मद्दत गर्न सक्छ। 2 नम्बर, बिस्तारै चिसो पानी पिउने। सानो सानो घुटकामा चिसो वा सामान्य तापक्रमको पानी पिउनुहोस्। धेरै मानिसमा यसले तुरुन्त राहत दिन सक्छ। 3 नम्बर, बिस्तारै सास फेर्ने। नाकबाट गहिरो सास लिनुहोस् र मुखबाट बिस्तारै छोड्नुहोस्। यो प्रक्रिया केही पटक दोहोऱ्याउँदा राम्रो अनुभव हुन सक्छ। 4 नम्बर, घुँडा छातीतिर तान्ने। आरामसँग बसेर वा सुतेर दुवै घुँडा छातीतिर केही समय तान्नुहोस्। यसले डायाफ्राम परेको तनाव कम गर्न मद्दत गर्न सक्छ। 5 नम्बर, बिस्तारै खाना खानुहोस्। यदि बारम्बार बादुली लाग्ने समस्या छ भने खाना राम्रोसँग चपाएर बिस्तारै खाना खाने बानी बसाल्नुहोस्। के नगर्ने? यदि बादुली लाग्यो भने के नगर्ने त? धेरै छिटो छिटो खाना नखानुहोस्, एकैपटक धेरै खाना नखानुहोस्, अत्यधिक ग्यासयुक्त पेय पदार्थ कम पिउनुहोस्, खाना खाइसकेपछि तुरुन्तै सुत्ने बानी हटाउनुहोस्। कहिले डाक्टरसँग भेट्ने? यदि बादुली लाग्यो भने धेरैजसो बादुली सामान्य हुन्छ र कुनै अवस्थामा बादुली असामान्य हुँदाखेरि डाक्टरलाई समेत भेट्ने अवस्था हुनसक्छ। यदि 48 घन्टाभन्दा बढी लगातार रह्यो भने, खाना खान वा सुत्न गाह्रो भयो भने, अत्यधिक पेट दुखाइ, बान्ता, छाती दुख्ने, कमजोरी वा अन्य असामान्य लक्षण देखियो भने तुरुन्त चिकित्सकसँग परामर्श लिनु उचित हुन्छ। लगातार रहने बादुली कुनै अन्य स्वास्थ्य समस्याका सङ्केत हुन सक्छ। त्यसैले साथीहरू, बादुली धेरैजसो सामान्य र अस्थायी अवस्था हो। सास केही समय रोक्ने, बिस्तारै पानी पिउने, शान्त भएर सास फेर्ने र खाना बिस्तारै खाने जस्ता सरल उपायहरूले धेरै अवस्थामा राहत दिन सक्छ। तर लामो समयसम्म नरोकिएमा वा अन्य गम्भीर लक्षणसँगै देखिएमा घरमै उपचार गरेर बस्नु हुँदैन। समयमै स्वास्थ्यकर्मी वा चिकित्सकको सल्लाह लिनु नै सुरक्षित हुन्छ। त्यसैले साथीहरू, बादुली लाग्यो भने यसलाई कस्तो हो अलिकति विचार गर्नुपर्ने हुनसक्छ। यदि आजको यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, परिवार र साथीभाइसँग सेयर गर्नुहोस्। यस्तै आयुर्वेद, प्राकृतिक स्वास्थ्य, स्वास्थ्य जीवनशैली तथा घरेलु स्वास्थ्य जानकारीका लागि प्रकृति दर्पण युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को उपयोगी भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। हाम्रो भिडियो उपयोगी लागे लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को स्वास्थ्य जानकारीसँग। नमस्कार।